दशैंको महानवमीको साँझतिर भक्तपुरको नवदुर्गा मन्दिरमा पालेर राखेको खमे अर्थात् राङ्गोलाई डौडाएर जात्रा हुन्छ। विजया दशमीको अवसरमा साँझतिर भक्तपुरमा प्रसिद्ध एवं महत्त्वपूर्ण खमे जात्रा मनाइन्छ। बडादशी 2081 सालको खमे जात्रा अर्थात् राङ्गो डौडाने जात्रा सुरु हुन लागिरहेको छ। खमे जात्रा हेर्न नगरभरिका बाटोहरूमा हजारौँ नगरवासीहरू उत्सुकतापूर्वक जात्रा हेर्न आउने गर्दछन्। महिषासुर दैत्यको प्रतीकका रूपमा रहेको खमेलाई ल्याएर भक्तपुरको नवदुर्गा मन्दिरबाट लखेट्ने र ब्रह्मायणी पीठमा राति वध गर्ने परम्परा छ। यो खमे जात्रा अर्थात् राङ्गो डौडाउने जात्रा भक्तपुरको दशैँको अर्को एउटा विशेष आकर्षण हो। भक्तपुरको दशैँको 9 दिन आज 2081 सालको खमे जात्रा सुरु भइसकेको छ। खमेलाई नवदुर्गा देवघरबाट बाहिर निकालिसकेको छ। नवदुर्गा देउछेबाट खमेलाई जाँतको कट खुवाएर माट्न लगाई दौडाएर भक्तपुरको गछेस्थित नवदुर्गा देवघरबाट साकोलान हुँदै तसपाल सूर्यमढी च्यामासिंह देगना हुँदै ब्रह्मायणी पुर्याउने चलन छ। महानवमीको रात खमेलाई तान्त्रिक विधि अनुसार पूजा गरी बलि दिने चलन छ। महानवमीको राति त्रिपुरा सुन्दरी देवी प्रकट भई नवदुर्गा भवानी पूर्ण हुने हुँदा परम्परागत रूपमा खमेको वध जात्रा मनाउने प्रचलन रहेको स्थानीयवासीहरूको भनाइ छ। भक्तपुर नगरको पूर्वपट्टि रहेको शक्ति स्वरूपा देवी ब्रह्मायणी देवीको शक्तिपीठमा खमे जात्रा हेर्न उल्लेखनीय संख्यामा श्रद्धालुहरू उपस्थित भएका छन्। Thank you.
खमेलाई ब्रह्मायणी देवी मन्दिरको दायाँपट्टि रहेको पूर्वपट्टिको ढुङ्गामा बाँध्ने गरिन्छ। नेपालीहरूको महान चाड शुभ विजया दशमी मोहनी नख तथा छठ पर्वको पावन उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू, दर्शकहरू एवं शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै हाम्रो प्रयासको लागि एउटा लाइक अवश्य दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हजुरहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभललाई सब्सक्राइब गरी हाम्रो हौसला बढाइदिनुहोला।